सर साउन्ड क्लियर नआउन पनि सक्छ के आज छिमेकी वाइफाई हो हैन अलि स्क्रिन शेयर भएको छ नि हैन भइ ल मैले बनाउँदै भन्दा नि तपाईहरुलाई कुनमा समस्या छ भन्ने हो के यो च्याप्टरमा तपाईहरु च्याप्टर कति 4 मा 5 मा छ है यो नयाँ कोर्सको 15 मा थियो त्यही भएर गर्दाखेरि 5 मा तपाईहरुलाई चाहिँ यहाँबाट 5 देखि 10 मार्क्स 5 to 10 मार्क्स आउँछ न्यू मा चाहिँ 10 देखि 15 आउँछ ल नभएको नबुझ्या के समस्या छ यसमा तपाईहरुले फर्मुला याद गर्नु पर्दैन फर्मुला याद गर्ने मैले ट्रिक सिकाएको थिएँ त्यही अनुसार गर्ने हो तपाईहरुले लिक्विडिटी रेशियोमा दुईवटा रेशियो पर्छ हैन करेन्ट र क्विक जहिले पनि सोध्या हुन्छ तपाईहरुलाई अनि यो क्यापिटल स्ट्रक्चर रेशियोलाई सोल्भेन्सी लिभरेज रेशियो पनि भन्छ अब यो लिभरेज रेशियोमा चाहिँ हामीले क्यापिटल स्ट्रक्चर डेट टु क्यापिटल हैन अनि लङ टर्म डेट टु इक्विटी भन्ला अनि टाई रेशियो टीआई टाई भनेको टाइम इन्ट्रेस्ट अर्न भन्छ अथवा इन्ट्रेस्ट कभरेज रेशियो पनि भन्छ त्यसलाई त्यो भनेको इबिआइटी डिभाइडेड इन्ट्रेस्ट अनि अब एक्टिभिटी अथवा टर्नओभर अथवा भेलोसिटी रेशियो भनेको तीनटैको सेम नाम हो टर्नओभर भन्ने बित्तिकै हामीले के भनेको थियो माथि सेल्स राख्ने मुनि जे टर्नओभर भने त्यही राख्नुपर्छ भने हैन हो कि हैन जस्तै फिक्स एसेट्स भन्यो भने सेल्स डिभाइडेड फिक्स एसेट्समा नेट फिक्स एसेट्स हो है त कहिलेकाहीँ हामीलाई डेप्रिसिएसन दिएको हुन्छ त्यो घटाएर राख्नुपर्छ अनि प्रोफिटेबिलिटी रेशियोहरुमा अब नेट प्रॉफिट मार्जिन ग्रॉस प्रॉफिट मार्जिनहरु हैन अनि रिटर्न टु एसेट्स सबै प्रोफिटेबिलिटी रेशियो अर्निङ पर्फर्मेन्स अथवा इभ्यालुएसन रेशियोहरुमा तपाईहरुले प्राय सोध्दैन सोधिहाल्यो भने चाहिँ ईपीएस डीपीएस हरु हैन डिभिडेन्ड यील्ड यिनी सोध्छ डिटेलली तपाईहरुलाई भन्दिन तपाईहरुलाई कता छ समस्या कुन क्वेशन भएको छैन हिसाब गर्दाखेरि भन्नुस् है मलाई तपाईहरुलाई फर्मुला त याद हुनु पर्यो कुमारजी फर्मुला याद छ यसको सबै मलाई एक दुईवटा मात्रै याद छ बाँकी त याद छ यसको त तपाईहरुलाई त्यस्तो गरे त कहाँ हुन्छ नि सर अगाडिको स्लाइड देखाइदिनु न स्क्रिनशट लिन्छु मेरो यो च्याप्टर छुट्या हो क्या पहिला च्याप्टर छुट्या तपाईले भिडियो हेर्नुस् न मैले भिडियोमा सबै राखिदिएको छु त छुट्यो भनेर मैले तपाईहरुलाई 1 डेज मिलाएर यसरी गर्दिरहेछु के भिडियो अन भइदिरा सर हामीले एउटा त च्याप्टरको कुन चाहिँ नपढ्या हो कि मैले छुटाएको हो कुन च्याप्टर भन्नुस् त ए चाहिँ नै हेर्नु पर्छ स्क्रिनशट लिइहाल्नुस् त फटाफट च्याप्टर 5 हो है तपाईहरुकोमा भयो सर यो च्याप्टर 5 to 10 मार्क्स हो तर यहाँबाट थ्योरी पनि आउँछ ए थ्योरी त सोध्छ यहाँबाट अक्खा सोध्छ थ्योरी त आइहाल्छ नि यो च्याप्टरबाट थ्योरी एकदम इम्पोर्टेन्ट छ रेशियो एनालाइसिस भने के बुझ्नुहुन्छ अथवा लिमिटेसन अफ रेशियो एनालाइसिस सोध्ला हैन अथवा अब्जेक्टिभ अफ रेशियो एनालाइसिस च्याप्टर 6 नाम भन्नुस् न च्याप्टर हो कुन च्याप्टर भन्नु के हो नाम अमेलगेमेसन ओ त्यो च्याप्टर पढे हैन हामीले त्यो च्याप्टर पढेन नपढ्ने हो सर यो आउँदैन एक्जाममा अल्टरनेटिभमा आउँछ मैले गरे जति गर्नुस् न तपाईहरुलाई इनफ हुन्छ तपाईहरुलाई मैले अस्ति भने हैन त्यो रिभाइज क्लास हुँदैन हामीले त्यो पढेपछि भने हो कि भने हैन मैले खासमा श्रावणमा नपढाउने भनेको थिएँ कि तपाईहरुले यो छुटेर मात्र मैले हिजो र आज क्लास लिएको सर आजदेखि छुट्टी हो आज लास्ट दिन सर एक्जामको अघिल्लो दिन 2-3 त्यो त्यसको लागि मैले त्यहाँ म्यानेजमेन्ट टिमलाई बुझ्छु हैन तपाईहरुले पनि इन्फर्म गर्नु होला एकपल्ट सोध्नु होला हैन मैले त्यहाँ के भन्छन् अनि त्यही अनुसार हामी गरौँला नि है अब लिमला त्यो दिन लास्ट दिन क्लास लिम
तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, कतै प्रब्लम भए चाहिँ सोध्न सक्नुहुन्छ। सर अब सर 4 भाइबरमा नि सोध्नुहुन्छ ल हामीलाई रिप्लाई गरिदिनु ल हुन्छ सर। हुन्छ त्यो गरिहाल्छु, तपाईँहरूले गर्ने कुरा आफ्नो तर्फबाट गर्नु पर्यो क्या। हुन्छ सर। ल यो नोट पनि लिनुहोस्। मलाई त बाँकी त आउँछ त्यही क्यापिटल बजेटिङ मात्रै आएन। ल यसको कति कुन इयरको क्वेसन भएको छैन यसको भन्नुहोस् त। कुन इयरको भएको छैन भन्नुहोस्। म्युट गरिदिनुहोस् क्या तपाईँहरू, अनावस बोल्ने भएपछि मात्र, नत्र म्युट गरेर राख्नुहोस् के। ल कुन इयरको क्वेसन भएको छैन तपाईँहरूको, ल भन्नुहोस् न। त्यो कुन इयरको गरौँ? साउन्ड आइरहेन? आइरहेको छ सर। के प्रब्लम छैन भने खालि किन बस्नु छ कि छैन समस्या? सेभेन्टी सिक्सको मैले पठाएकै छु तपाईँहरूलाई क्वेसन गरेर। सर 2058 क्वेसन नम्बर 1 वाला मेरो सेल्स अमाउन्ट मिलेको थिएन। 58 58 हजुर सर। 58 को क्वेसन नम्बर 1 हजुर सर। ल ट्यू 2058 क्वेसन नम्बर हेर्नुहोस् त। ट्यू 2058 अरे क्वेसन नम्बर हो हाम्रो 1। The following figures related to trading activities of a company भनेर चाहिँ हामीलाई नेट फिक्स एसेट दिएको छ 1,56,250। क्वेसन हेर्नुहोस् है सबैजनाले। अनि स्टक एट बिगिनिङ भनेको ओपनिङ स्टक कति दियो? 1 लाख दियो। एभरेज स्टक कति दियो? 1,25,000। एभरेज स्टक कसरी आउँछ थाहा छ नि? ओपनिङ प्लस क्लोजिङ डिभाइडेड 2 गरेपछि आउँछ कि आउँदैन? आउँछ कि नै भन्नु? आउँछ सर। आउँछ सर। अनि शेयर होल्डर इक्विटी भनेको शेयर होल्डर इक्विटी हामीलाई कति दियो? 5 लाख दियो। डेट टु इक्विटी रेशियो दियो 40% दियो। इन्भेस्टमेन्ट टर्नओभर रेशियो 4 टाइम्स दियो। ग्रस प्रॉफिट 20% अन सेल्स, यसले नभने पनि जहिले पनि सेल्सकै हुन्छ। रिटर्न अन शेयर होल्डर इक्विटी कति दियो? 15% दियो। के छ त अब स्टक एट इन निकाल्नु अरे। स्टक एट इन निकाल्नको लागि के गर्नु पर्यो? कति सजिलो। यहाँ हेर्नुहोस् त, एभरेजको फर्मुला लाउनु पर्यो। एभरेज स्टक अथवा एभरेज स्टक बराबर के हो फर्मुला? बिगिनिङ ओपनिङ एउटै हो त है। बिगिनिङ स्टक प्लस इन्डिङ स्टक। स्टक भन्नु र एन्ड एउटै हो कि हैन? डिभाइडेड कति? भ्यालु राख्दिनुस्। एभरेजको ठाउँमा कति राख्नु पर्यो? 1 लाख। सर कुन गर्दिनु भएको? 58 सालको। बिगिनिङ कति दिएको छ हेर्नुस् त त्यहाँ? 1 लाख हो। सेल्स बाइ इन्भेन्टरी हैन र? ओ माय गॉड। ए के गरिरहेको छ तपाई? मैले अर्को तरिकाले गरेँ नि त। त्यसरी कहाँ गर्ने हो त? एभरेज स्टक हैन, एभरेज स्टकको फर्मुला छ हाम्रो। एभरेज स्टक भने के हो त? एभरेज भनेको कहिले पनि ओपनिङ प्लस क्लोजिङ जोडेर दुईले भाग गर्ने हैन? तपाईले बुझ्नुभयो के? अब यो 2 ले यता आएर मल्टिप्लाई गर्दा कति हुन्छ? यो 250 हुन्छ कि हुँदैन भन्नुस् त? 250 माइनस यो त तपाईले थाहा हुनु पर्यो नि हजुर।
ल 250 1,50,000 कति Ending भयो stock बराबर 150 मैले डाइरेक्ट घटाइदिएँ है त हजुर इन्डिङ स्टक आइहाल्यो देयरफोर ENDING इन्डिङ स्टक इक्वल टु रुपिज कति आयो त 150 यो बुझ्नु भएन सजनाले सर बुझे एभरेज भनेको जहिले पनि यो लगाउनुस् क्या यो क्वेशनमा सोधियो सर, यो त एक्जाममा सोध्दैन दिएको तपाईलाई यति छ। सजिलो अब यसले हामीलाई बी मा के सोध्यो सेल्स अमाउन्ट सोधेको छ अब तपाईहरुले Sales यसो amount. विचार गर्नुस् त अब यसो विचार गर्दाखेरि तल के दिएको छ हेर्नुस् त ग्रस प्रॉफिट दिएको छ हो कि हैन हजुर ग्रस प्रॉफिटबाट त सेल्स आउँदैन कि ग्रस प्रॉफिटको अमाउन्ट गिवन हुनु पर्थ्यो ग्रस प्रॉफिटको अमाउन्ट गिवन छ त रेशियो अब अर्को हेर्नुस् त त्यहाँनिर इन्भेन्टरी टर्नओभर भन्ने दिएको रहेछ छ कि छैन हो तपाईले अब यही फर्मुला लाउनु पर्यो इन्भेन्टरी टर्नओभर जस्तो इन्भेन्टरी टर्नओभर रेशियोको फर्मुला COGS डिवाइडेड एभरेज स्टक हो सरी एभरेज स्टक हो नि हैन COGS डिवाइडेड के हो एभरेज स्टक मैले यहाँनिर COGS किन लगाए कसैले भन्न सक्नुहुन्छ भन्नुस् त कस्ट अफ गुड्स ग्रस सोल्ड दिएको प्रॉफिट भएर दिएको छ तपाईलाई क्वेशनमा ग्रस प्रॉफिट रेशियो पनि दिएको छ अनि हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौं कि सक्दैनौं कस्ट अफ गुड्स सोल्ड भनेको सेल्सबाट ग्रस घटाएपछि आउने भ्यालु हो नि हो कि हैन त्यही भएर COGS को फर्मुला लाउनु होला है तपाईहरुले यहाँ COGS नलगाएर कसैले सेल्स डिवाइडेड एभरेज स्टक गर्नुभयो भने अब त्यति रङ त मानिदैन तर रङ चाहिँ हुन्छ है किनकि हामीलाई सर मैले सेल्स बाइ क्लोजिङ इन्भेन्टरी गरे त्यो गरे मिल्छ त अनि तपाईले यहाँ दिएको भ्यालु राख्नु पर्यो नि एभरेज स्टक दिएको छैन हामीलाई मलाई एउटा कुरा भन्नुस् त तपाईले यो तीनवटा कुरा मध्ये हामीलाई दुईवटा दिएको छ नि अघि छैन अनि एउटा निकाल्न सकिहालिन्छ नि ल कति दिएको छ यहाँ इन्भेन्टरी टर्नओभर रेशियो 4 टाइम्स COGS कति छैन यो त निकाल्ने कुरा एभरेज कति एभरेज अघि भर्खर निकाले माथि 125 अब 125 ले 4 लाई मल्टिप्लाई गर्नुस् कति हुन्छ 5 लाख 5 लाख 80% अफ सेल्स कस्ट अफ गुड्स सोल्ड निकालेको बुझ्नु भयो यो बुझेन भने त तपाईले हैन रेशियो के जान्नुहुन्छ भन्ने म बुझ्छु के अनि यो त तपाईले बुझ्नु पर्यो नि यति इजी क्वेशन छ यो कति आयो 5 लाख ल मलाई भन्नु त्यहाँनिर ग्रस प्रॉफिट मार्जिन कति दिएको छ हामीलाई 20% दिएको छ हैन हो सर अहिले एउटा कुरा के भन्नु पर्यो भने चाहिँ सेल्सबाट हामीले के घटाउँछौं मानव सेल्सको भ्यालु कति हैन यहाँबाट हामीले के घटाउँछौं लेस के गर्छौं भन्नुस् त COGS कुरा त हो नि यसलाई घटाएर हाम्रो आउने भ्यालु के हो त ग्रस प्रॉफिट 20% अन सेल्स भने हैन मलाई भन्नुस् त यो सेल्स जहिले पनि कति पर्सेन्ट हुन्छ 100% मा 20% यो हो भनेपछि हामीले दिएको भ्यालु 5 लाख छ नि यसको गुड्स सोल्ड त हामीले निकालिसक्यौ नि यो 5 लाख भनेको कति पर्सेन्ट रहेछ भन्नुस् त मलाई यो भनेको 20% अरे 80 यो 100 बाट भक्कर कति 80 घटाएपछि 20 बच्दैन त ल 80% भनेको 5 लाख रहेछ भने चाहिँ हामीले अब 100% बराबर निकाल्न सक्छौं कि सक्दैनौं तपाईले बुझ्नु भयो कि भएन सकिन्छ सर यो बुझ्नु भएन भने त इन्कम स्टेटमेन्टको नर्मल कुरा त हो नि जस्तै हेर्नुस् त सेल्स जहिले पनि कति पर्सेन्ट हुन्छ 100 बाट कस्ट अफ गुड्स सोल्ड 5 लाख घट्छ त युनिट त एउटै पर्यो नि त यो त पर्सेन्ट छ यो त अमाउन्ट हो अनि पर्सेन्ट हुनको लागि हेर्नुस् त ग्रस प्रॉफिट 20% कस्ट अफ गुड्स सोल्ड कति रहेछ त अरे बाबा आखिर यो दुईटा जोडेर 100 हुनु पर्यो के भनेपछि यो 20 भएपछि यो 80 हुनु पर्यो कि परेन
तपाईले अब एउटा कुरा के गर्न सक्नुहुन्छ तपाईले जाँचमा यो नलेखेर डाइरेक्ट यस्तो गर्न सक्नुहुन्छ क्या यी हेर्नुस् त 80% of sales equal to COGS यसरी गर्न सक्नुहुन्छ आखिर त्यही त हो नि मान्छेको कुरा हैन यो अनि 80% भने 0.8 हो 0.8 लेख्छु बुझ्नुहुन्छ सेल्स को सेल कस्ट अफ गुड्स को ठाउँमा 5 लाख लेख्छु म बुझ्नुहुन्छ अब हेर्नुस् त सेल्स बराबर कति भयो 5 लाखलाई कति भयो त आखिर देयरफोर सर गयो सरकुमा सरको छिमेकीको वाइफाई मेरो नेट पनि विक होला आज नेट हो सर स्क्रिनै गयो एउटा समस्या के छ भने चाहिँ मेरो घरमा वाइफाई चलाउने कोही हुनुहुन्न हैन म काठमाडौँ गइरहेको छु अब 6 गते त्यही भएर मैले आज रिचार्ज गरिन क्या छिमेकीको वाइफाई चलाएको कति आउँछ यो 6,25,000 सर प्लिज बुझ्नु भएको छ तपाईहरुले यो सबैले बुझ्नु भएको छ नि है सर तपाईले यहाँ यसरी ननिकालेर यसैमा गर्न पनि मिल्छ है मैले जुन माथि लेखे नि तपाईहरुको कहाँ लेख्या थिए यो लेखे नि यो तल मैले यसलाई मुनि राखे तपाईले यसैमा पनि सेल्स को भ्यालु राख्न मिल्छ अब हेर्नुस् त यो 80% बराबर 5 लाख हो भनेपछि अब 100% बराबर कति हो भन्नको लागि हेर्नुस् त 5 लाखलाई हामीले 80 ले भाग गरेर 100 ले मल्टिप्लाई गर्न पाइयो कि पाएन आखिर कति नै हुन्छ यो 625 हुने हो अरे बाट हेर्नुस् त 5 लाख घटाउनुस् त कति हुन्छ हेर्नुस् त 5 लाख यसरी आउँछ 5 लाख तपाईले यसरी गर्न पनि मिल्छ के यसलाई 5 लाख भागे कति गर्नु पर्यो अब हामीलाई कति चाहियो हेर्नुस् त 0 80 गरौँ 80 इन्टु हाम्रो 20% को भ्यालु 20% को भ्यालु भने कति हो त यो 125 हो यसरी गर्दा नि 125 आउने 625 बाट 5 लाख घटाएपछि 125 आउँछ कि आउँदैन बुझ्नु भयो यस सर यसरी आएको यो सोध्ने मान्छेले बुझ्नु भयो मलाई सोधेको क्वेशन डिभिजन भने चाहिँ आउनुहुन्न कि त्यही भएर क्लास पनि मलाई मन लाग्दैन हेर्नुस् त आउनु भएको छ आज कोही पनि आउनु भएन अब तपाईहरुले आफै प्र्याक्टिस गर्ने टाइम र त्यसपछि सीमा के सोधेको हामीलाई सीमा त के छ र सरर गर्ने कुरा सीमा के सोध्यो सर यो एसेट हेलो सर भन्नुस् सर यो 5 लाख डिवाइड बाइ 0.8 के भयो युवराज जी सोध्नुस् त के पनि हैन सर ठीक छ सर ल टर्नओभर भन्ने बित्तिकै के राख्नु पर्छ अरे माथि तल के दिएको अहिले नेट फिक्स एसेट भने नेट फिक्स एसेट नै कति जोडी फिक्स एसेट लेख्छु ल सेल्स को ठाउँमा कति राख्नु पर्यो त 25 फिक्स एसेट्स कति छ त भ्यालु माथि गरे हेर्नुस् 1,56,000 कति आयो त यो 250 4 टाइम्स ल डी नम्बर नेट प्रॉफिट आफ्टर टैक्स है ना सर्टकट में के भन्छ हामी नेट प्रॉफिट आफ्टर टैक्स यानी पीटी इक्वल टू व्हाट अब मलाई तपाईले एउटा कुरा भन्नुस् त माथि रेशियोहरु के छ हामीलाई अब रिटर्नलाई हेर्दै रिटर्नमा लाग्छ नि त हैन
रिटर्न अन शेयर होल्डर इक्विटी दिएको छ, रिटर्नमा आउँछ कि आउँदैन यो प्रॉफिट नेट प्रॉफिट? नेट प्रॉफिट रिटर्न अन एसएचआरई शेयर होल्डर इक्युआईटी इक्विटी इक्वल टु त्यो फर्मुला नेट प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड के गर्नुपर्छ? शेयर होल्डर इक्विटी सजिलो छ क्या। एसएच तपाईले यहाँ 15% दिया छ नि, 15% लाई म 0.15 लेख्छु है त, पछाडी मैले 100 ले मल्टिप्लाई गरिन क्या है, आउँछु नि हैन यस्तो पाइन्छ सर। भन्नुस् त। नेट प्रॉफिट आफ्टर ट्याक्स त हामी निकालिरहेको छौँ, नेट प्रॉफिट आफ्टर ट्याक्स डिवाइडेड के गर्नु पर्यो? अच्छा डिवाइड कति चाहिँ हेर्नु त शेयर होल्डर इक्विटी 5 लाख हो, 5 लाख 5 लाख ल 5 लाखले यसलाई मल्टिप्लाई गर्नुस् 15 पंचे 75,000 75 हुन्छ, ठ्याक्कै हाल्यो 75 भयो कि भएन? भयो सर। नेट प्रॉफिट आफ्टर ट्याक्स इक्वल टु रुपीज कति भयो त? 75,000। कसैले यहाँ त्यसलाई 0.15 ले नलेख्नु हुन्छ भने चाहिँ यहाँनिर 15 नै राख्नको लागि यता 100 ले मल्टिप्लाई गर्नुपर्छ है पछाडी। किन 100 ले मल्टिप्लाई गर्ने, खाली किन लम्ब्याउने गाह्रो अलि हामीले हैन ल। त्यसपछि इमा के सोध्यो हामीले? आन्सर मिलेको छैन, आन्सर मिलेन भन्ने मान्छे मिलिरहेछ आन्सर। इमा लङ टर्म डेट सोधेको छ हैन हामीलाई। टर्म डेट कहिलेकाहीँ त्यो आन्सर रङ दिएको हुन्छ कि तपाईले आफूले गरेकोमा आफूमा कन्फिडेन्ट हुनु पर्यो है त। लङ टर्म डेटलाई म यहाँ सर्टकटमा एलटीडी भन्छु है त। यो बराबर मैले के माने त? वाट यो हामीलाई थाहा छैन। लङ टर्म डेट कहाँबाट आउँछ? डेट इक्विटी रेशियोबाट आउँछ। आउँछ कि आउँदैन भन्नुस् त? डेट इक्विटीबाट आउँछ हेर्नुस् त। डेट इक्विटी रेशियो यो फर्मुला डेट इक्विटी रेशियो फर्मुला। लङ टर्म डेटलाई केले भाग गर्नुपर्छ? शेयर होल्डर इक्विटी कति पर्सेन्ट दिएको छ डेट इक्विटी रेशियो? कति पर्सेन्ट हो? 40%। 40% भने 0.40 हो। पछाडि 100 ले मल्टिप्लाई गरे हैन है मैले, 100 ले गरेपछि 14 ले राख्नु पर्छ। शेयर होल्डर इक्विटी कति छ त भर्खर अघिको? 5 लाख हैन? 5 लाख कति आयो त? 5 लाखले यसलाई मल्टिप्लाई 4 5 20 20,000 हो। 2 लाख सरी 2 लाख कहाँ 20,000 भनेर। सर त्यो एसएचसी भनेको के हो? हजुर शेयर होल्डर एसएचसी भनेको एसएचई भने शेयर होल्डर इक्विटी। यसलाई सर्टकट फर्म लेखेको के एसएचई माथि लेख्दिए अब बुझ्नुहुन्छ? शेयर होल्डर इक्विटी भनेको है। देयरफोर अब म तल लङ टर्म डेट यहाँ पुरै लेखिदिन्छु म। कति छ त रुपिस? 2 लाख रुपियाँले ल्याउँदो रहेछ। यति हो। यसमा कुनै नबुझेको छ भने सोध्नुहोस्। कन्फ्युजन हुनुहुन्छ? गरेकोमा कहीँ कन्फ्युजन हुनुहुन्छ? सर फर्मुला एकचोटि छैन मसँग, फर्मुला चाहिँ स्क्रिनशट लिनु पायो भने चाहिँ। सँग हेरे पछि आउँदैन। भिडियो हेरेर लिनुस् न अब स्क्रिनशट तपाई। ए हुन्छ सर। अघि गराएको थिए त सञ्जीवले, अघि आउनु भएको थिएन तपाई? गर्दै थिए तपाईँले छिटो छिटो सारी हाल्नुभयो, अरू साथीले भयो भन्नुभयो। मैले अलि सानो बनाउँछु है। ल देऊ। ल अरू क्वेसन हेर्दै गर्नुहोस् त, कतै छ भने समस्या सोध्नु होला। हामीसँग अझै आधा
भएपछि भयो भन्नु होला है। सर भयो यसलाई माथि ल्याइदिन्छु है, म आउँछ कि यसको त फर्मुला चिट बनाएर लाने भने त बन्छ होला सर। चिटको कुरा नगर्नुहोस् है तपाईँ, याद गर्नुहोस्। केही छैन, चिटको भरमा गर्नु भने त खतम हुन्छ फेरि। सजिलो छ क्या, तपाईँले प्र्याक्टिस नगरेर मात्र गाह्रो भएको। हो सर, प्र्याक्टिस नभएर। यहाँसम्म भयो सर। क्वेसन हेर्दै गर्नुहोस् है, क्वेसन कहाँ भएको छैन। यहाँसम्म भयो सर। नेक्स्ट पेज ल यसलाई एकपल्ट ल्याऊ। रेसियो एनालाइसिस पछिसम्म पढ्नुपर्छ, मास्टरसम्म। कहाँ छोड्छ तपाईँहरूले? ल एकपल्ट लिनुहोस् यति। भयो सर। किनोट म एउटै ठाउँ गरिदिन्छु है। यति नोट पढे पनि इनफ हुन्छ फर्मुलाको लागि त। यसमा वर्किङ क्यापिटल छुट्या रहेछ। भयो होला हैन? अब ल हजुर भयो सर। क्वेसन छ भने सोध्नुस्, नत्र आज हामी क्लास सिङ गर्छौँ त हामी। तपाईँ क्वेसन नभए त म आफै बनाउँदिनँ के। क्वेसन तपाईँहरूले भन्ने हो, कुन क्वेसन गरिदिनु? सर त्यो वर्किङ क्यापिटल भने केही होइन, करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटाइदिने। वर्किङ क्यापिटल करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज हो। कहिलेकाहीँ सोधिदिन्छ, त्यही भएर त्यो लेखिदिएको मैले। ल कुनै छ अरू प्रब्लम भन्नु सोध्नुहोस् है। कतै छ? 67 को एकचोटि भनिदिनु न। 67 को क्वेसन नम्बर 9। 67 क्वेसन नम्बर 9। ल 67 क्वेसन नम्बर आई। ए सरी, आई र सेकेन्ड आई छ। आई हो कि सेकेन्ड आई हो? आई हो कि सेकेन्ड आई हो भन्नुहोस् त। मनिषाजीले सोध्नु भयो। कसले सोध्नु भएको क्वेसन? मैले सोधेको आई हो कि सेकेन्ड आई क्वेसन? आई हो सर, आई। ल यु 2067 आई क्वेसन नम्बर 9 अरे। हेर्नुहोस् त। द नेसेसरी इन्फर्मेसन अफ द लास्ट इयर रिपोर्टेड बाई द कम्पनी आर एज फलोज भनेको छ। अब यसमा पनि त्यही कुरा हो। ओपनिङ स्टक दिएको छ, क्लोजिङ स्टक दिएको रहेछ। ओपनिङ र क्लोजिङ के को लागि दिन्छ भन्नुहोस् त? एभरेज निकाल्नको लागि हो कि होइन? एभरेज स्टक कति हुन्छ होला? 250 लाई 1 ले भाग गरे, सरी 250 प्लस 1 लाख गरेर 3,50,000, 3,50,000 लाई 1 ले भाग 2 ले भाग गरेपछि कति हुन्छ? 175 हुन्छ। हाम्रो एभरेज स्टक आउँछ है त्यसरी। अनि एभरेज रिसिएबल दियो अहिले। एभरेज रिसिएबल भने के हो? ओपनिङ रिसिएबल भनेको अथवा ओपनिङ डेप्टर प्लस क्लोजिङ डेप्टर भनेकै रिसिएबल हो क्या।
ला सरै जानुभयो मेरोमा नेट गइरहेको रहेछ क्या आज। ल हेर्नुहोस् त त्यहाँ हामीलाई ओपनिङ रिसिएबल र ओपनिङ रिसिएबल भन्छु, हामीलाई एभरेज रिसिएबल दिएको छ। एभरेज रिसिएबल भने ओपनिङ प्लस क्लोजिङ डिभाइडेड 2 गरे हो नि, होइन हो कि होइन भन्नुहोस् त। हो सर। अनि त्यसपछि हेर्नुहोस् त टोटल एसेट्स दिएको रहेछ। टोटल एसेट्स भनेको करेन्ट एसेट्स प्लस फिक्स एसेट्स हुन्छ है, जहिले पनि करेन्ट एसेट्स प्लस फिक्स एसेट्स जोडेर आएको भ्यालु टोटल एसेट्स हो। अनि स्टक टर्नओभर रेसियो पनि दिएको रहेछ। स्टक टर्नओभर रेसियोको फर्मुला हामीलाई के थाहा छ? कस्ट अफ गुड्स सोल्ड डिभाइडेड एभरेज स्टक हो कि होइन। अनि ग्रस प्रॉफिट मार्जिन पनि दिएको रहेछ, क्याश सेल्स पनि दिएको रहेछ। टोटल सेल्स को 60% क्याश सेल्स हुन्छ भने कति % क्रेडिट सेल्स होला भन्नुस् त। 60% क्याश सेल्स हो भने कति % क्रेडिट सेल्स हुन्छ? 40। हो, जहिले पनि सेल्स हुन्छ नि त, हैन। अब रिकु के सोधे हेर्नुस् त, टोटल सेल्स टर्नओभर अरे। टोटल सेल्स टर्नओभर को फर्मुला के हो त? यसले सोध्नै कस्तो सोधेको छ कि टर्नओभर अरे। के तपाईहरुकोमा त्यही सोधे टोटल सेल्स टर्नओभर नै हो? हजुर सर। टोटल सेल्स टर्नओभर को फर्मुला के लाउँछ भन्नुस् त? यसले त्यहाँनिर टोटल सेल्स टर्नओभर नभन्नु पर्ने, टोटल सेल्स टर्नओभर भने त आफैमा 1 भइगयो नि। टोटल सेल्स टर्नओभर भन्ने बित्तिकै टर्नओभर भने त्यो माथि टोटल सेल्स अनि तल सेल्स 100% आएन। त्यहाँनिर टोटल सेल्स टर्नओभर होइन, त्यहाँनिर सच्याउनुस्। यसले यो डेब्टर्स टर्नओभर, एभरेज कलेक्सन पिरियड अनि टोटल एसेट्स टर्नओभर, टोटल सेल्स टर्नओभर, चारवटा। ए टोटल सेल्स टर्नओभर होइन, टोटल सेल्स मात्रै हो हाम्रोमा चाहिँ, टोटल सेल्स मात्रै छ। यसको टोटल सेल्स मात्रै हुन्छ, टर्नओभर त कहाँ हुन्छ यसको सेल्सको? हुँदैन के हुँदैन, एकैछिन कुरा सुन्नुस् न भने तपाईहरु कहाँ के कुरा त्यो अहिलेसम्म हामीले फर्मुलामा त्यो रेशियो पढाएको थियौ त, त्यसले टोटल सेल्सको भ्यालु नै निकाल्न भने हो के है। अनि टर्नओभर भएर टर्नओभर हुँदैन यार, कस्तो टर्नओभर भन्ने त्यो टोटल सेल्स टर्नओभर हामीले अहिलेसम्म निकालेको थियौ भन्नुस् त, भयो पनि कति हुन्छ? 100% हुन्छ। त्यो हुँदैन, त्यो हामीले फर्मुलामा लेखेका छौं, त्यो छैनौ नि। टोटल त्यही त भने हो के त्यसले टोटल सेल्स टोटल सेल्स टर्नओभर टोटल सेल्स अब कसरी निकाल्न सक्छौं हामी? ल भन्नुस् त मलाई। एउटा के दिएको छ त्यहाँनिर? स्टक टर्नओभर रेशियो दिएको छ कि छैन? के यसको फर्मुला? सीओजीएस भागा एभरेज स्टक। कति दिएको छ हामीलाई स्टक टर्नओभर रेशियो? कति? 2.4 टाइम्स। 2.4 टाइम्स। अनि हामीलाई सीओजीएस त दिएको छैन होला, सीओजीएस त निकाल्नु पर्ने हो। एभरेज स्टक हामीले निकाल्न सक्छौं? सकिन्छ सर। कति दिएको छ हेर्नुस् त, मैले तल एक लाइनमा निकाले है त। 250 plus 1 lakh divided by 2 is equal to एभरेज स्टक ओपनिङ प्लस क्लोजिङ डिभाइडेड 2। ओपनिङ कति छ? 250 150 ए 1 हो प्लस 1 लाख डिभाइडेड 2 गर्दा कति हुन्छ? 175। 170। सबैले बुझ्नु भएको नि 175 आएको हैन? यहाँ माथि 175 कति हुन्छ? त्यसलाई मल्टिप्लाई गर्नुस् 2.4 सँग। सीओ 4,20,000 कति? 4,20,000। कस्ट अफ गुड्स सोल्ड 420 आयो हैन? हजुर।
कुशलमा के जोडेपछि सेल्स आउँछ होला भन्नुस् त मलाई ग्रस प्रॉफिट जोडेपछि आउँछ ग्रस प्रॉफिट हो सर अब तल हेर्नुस् त ग्रस प्रॉफिट मार्जिन कति दिएको रहेछ हामीलाई जस्तै गर्नु पर्यो अब तपाईहरुले सेल्स भनेको जहिले पनि टोटल हुन्छ कति % हुन्छ सेल्स 100 हामीले थाहा छैन यो कति छ भनेर हैन यहाँबाट हामीले के गर्नुस् त तपाईले सीओजीएस घटाए पनि हुन्छ ग्रस प्रॉफिट घटाए पनि हुन्छ एउटै कुरा हो के सीओजीएस घटाउनुस् ल सीओजीएस कति छ हामीले अहिले पर्सेन्ट थाहा छैन अमाउन्ट त थाहा छ नि हामीले कति छ अमाउन्ट 4,20,000 योबाट आउने यो घटाइसकेपछि आउने भ्यालु के हो त ग्रस प्रॉफिट कति पर्सेन्ट भने हा 25 ग्रस प्रॉफिट भनेको छ 25% 25%। ल मलाई भन्नुस् एउटा कुरा यो 25 भयो भने यो कति हुन्छ होला 75 आहा कति आनन्द छ हैन अब त छैन अब यो 420 लाई 4,20,000 लाई कतिले भाग गर्नु पर्यो 75 ले इन्टु कति गर्नु पर्यो 75 ले कति आयो त यो भ्यालु यहाँ तपाईले निकाल्न सक्नुहुन्छ यसरी हेर्नुस् है 4,20,000 लाई कतिले भाग गर्नु पर्यो अरे 75 ले अनि कति हो त यो पर्सेन्ट 25% हो त भन्नुस् कति आउँछ फटाफट भन्नुस् त 5,60,000 कति 5,60,000 560 अरे 560 बाट 420 घटाउनु सक्छ यो गर्नुस् एउटै कुरा 560 भनेपछि 140 420 लाई 75 ले भाग गरेर 25 ले मल्टिप्लाई गर्नुस् त्यति 140 आयो नि हैन सेल्स त आयो सर अब टोटल सेल्स को भ्यालु लेखिदिनुस् होला टोटल सेल्स अमाउन्ट इक्वल टु कति भयो त 1,40,000 आउँछ न आउँछ त गर्नु 420 लाई 75 ले भाग गरेर गर्नुस् इन्टु 25 यति नै सर मैले त 100 गरेको छु माथि 25 गर्ने हो कि मल्टिप्लाई त्यो तल भाग गर्ने हैन फेरि त्यो पुरैले यो यो भनेको एउटा एट फर्स्ट यसलाई क्याल्कुलेसन गर्ने हो त्यसपछि मात्र माथि गर्ने हो के पछि गर्ने 100 ले मल्टिप्लाई त ए तल गर्नु होला 5,60,000 60 लेखिदिनुस् माथिकै भ्यालु त अनि लेखिदिनु अनि अब यसमा क्याश सेल्स तपाईले ल लेख्न सक्नुहुन्छ क्याश सेल्स कति भयो त टोटल सेल्स को कति पर्सेन्ट भने हा बोले 60% 60% कति भयो त यो यो कति पर्सेन्ट होला त 40 40% कति आउँछ अमाउन्ट भनिदिनु मलाई यसको 2,24,000 2,24,000 अनि क्रेडिट सेल्स को सर माथिको 3,36,000 336 हजुर 224 हजुर क्याश सेल्स ननिकाले भने चाहिँ क्याश सेल्सको काम छैन यहाँ क्रेडिट सेल्स मात्र हो चाहिने अहिले कहाँ चाहिन्छ अहिले हेर्नुस् है त्यहाँ बी नम्बरमा के सोध्यो हामीलाई डेप्टर टर्नओभर सोध्यो 1 नम्बरको आन्सर आइहाल्यो है त बी नम्बरमा के सोध्यो हामीले मलाई भन्नुस् त डेप्टर टर्नओभरको मेन फर्मुला भनेको जहिले पनि के हुन्छ हाम्रो क्रेडिट सेल्सलाई केले भाग गर्छौं हामी एभरेज इन्भेन्टरी अहिलेसम्म हाम्रो यो फर्मुला काहीँ पनि काम लागेको थिएन के धेरै क्वेशनमा क्रेडिट दिएको थिएन तर यो क्वेशनमा क्रेडिट सेल्स पनि दिएको छ एभरेज डेप्टर भने फेरि के हो त एभरेज रिसिभ एउटै कुरा हजुर त्यो ग्रस प्रॉफिट 25% देखि बुझाइदिनु न मेरो नेटै गएको थियो प्रॉफिट 25% लेखेको बुकमा गएर हेर्नुस् अहिले ग्रस प्रॉफिट मार्जिन कति दिएको छ हामीलाई ग्रस प्रॉफिट मार्जिन भनेर कति दिएको छ 25% दिएको छ मनीषा जी बुझ्नु भयो अनि यो 5% भएपछि सेल्स जहिले पनि 100% हुन्छ भनेपछि अब यो हेर्नुस् त 100 बाट 25 घटाएपछि कस्ट अफ गुड्स कति आउने भयो 75
अथवा यो दुईटा जोडेर कति हुनुपर्छ 100 हुनुपर्छ भनेपछि यो 25 हो भनेपछि कति जोडेपछि 100 हुन्छ त 75 जोडेपछि 75 बुझ्नुभयो बुझे सर अब राख क्रेडिट सेल्स कति आयो त भर्खरै हामीले 336 हेर्नुस् त त्यहाँनिर एभरेज रिसिएबल दिएको छ हामीलाई 1 लाख हो सर क्रेडिट सेल 2,24,000 हो ओहो सरी 2,24,000 मैले कहाँ लेखेँ 224 हैन 2.24 आयो हैन 2 मात्रै आउँछ सर 1/12 हजुर एभरेज रिसिभेबल 1,12,000 छ सर ए 1/12 रहेछ त मैले त 1 लाख मात्र लेखिरहेको छु कहाँ हेरिरहेको छु क्या मैले 1/12 हैन हजुर आयो त भन्नुस् त 2 टाइम्स 2 point something आउँछ कि कति आउँछ 1 point आउँछ 2 मात्रै आउँछ आउँछ। 12 देखि 2 एक्ज्याक्ट 2 आयो हैन हजुर अहिले अमाउन्टै फरक राखिरहेको थिएँ मैले ल 2 टाइम्स आयो हैन सी नम्बरमा के छ हामीलाई एभरेज कलेक्सन पिरियड एभरेज कलेक्सन डे सेल्स आउटस्ट्यान्डिङ हैन रिसिभेबल पिरियड उधारोमा बेचेको पैसा उठ्न लाग्ने समयावधि के है डे सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ है त के पनि भन्छ अरे डे सेल्स आउटस्ट्यान्डिङ डे सेल्स आउटस्ट्यान्डिङ डीएसओ पनि भन्छ अब यहाँ हेर्नुस् त तल हामीलाई के यसको बारेमा हामीलाई यति मान्नुस् भनेर दिएको छ हामीलाई डेज इन एयर यति मान्नुस् भनेर दिएको छ क्वेशनमा छैन दिएको हुन्छ है कहिलेकाहीँ 360 दिएको हुन्छ भने त्यही मान्नु दिएको हुन्छ 360 इयर डेज इन एयरलाई केले भाग गर्नु पर्यो अहिले डेब्ट रेशियो आछ डेब्ट टर्नओभरले गर्दिनुस् डेब्टर्स टर्नओभर रेशियो अहिले यो डेब्ट टर्नओभर रेशियो नभएपछि हामी डेज इन इयर इन्टु के गर्थ्यौं डेज इन इयर इन्टु एभरेज रिसिएबल डिभाइडेड क्रेडिट सेल्स गर्थ्यौं कि गर्थेनौ हेर्नुस् है त्यसरी पनि एउटा डेज इन इयर कति मानौ ल 360 माने है त मैले हुन्छ यो कति छ 2 टाइम्स नहुँदा चाहिँ मानेर गर्नु हो तपाईले 365 माने इयर मान्ने मैले पोइन्टमा आउँदैन आन्सर भनेर मानेको ल 180 भयो 180 भयो नि हैन अथवा हेर्नुस् त यसरी पनि गर्न सकिन्छ यो फर्मुला कसरी पनि गर्न सकिन्छ हेर्नुस् त डीएसओ ने डेज सेल्स आउटस्ट्यान्डिङ कसरी पनि गर्न सकिन्छ हेर्नुस् है डेज इन अ इयर इन्टु एभरेज डेब्टर भन्नु र एभरेज रिसिएबल भन्नु एउटै हो है त अहिले एभरेज रिसिएबल दिएको छ एभरेज रिसिएबल लाई केले भाग गर्नु पर्यो सेल्सले भाग गर्नु एभरेज इन्टु डेज इन इयर कति मानेको थियो त हामीले 360 मानेको थियो एभरेज हेर्नुस् त माथि गएर 1/12 हो क्रेडिट सेल्स कति आहा 224 180 नै हो जसरी पनि 180 आउँछ भ्यालु दिएको बेला किन जाने भनेको क्या 180 माथि चाहिँ दियो नि त्यहीँनिर डे गरेर गरिहाल्ने आखिर यही हो फर्मुला अथवा अहिले यानी एभरेज रिसिएबल नदिएको भए के हुन्छ फर्मुला डेज इन इयर डिभाइडेड क्लोजिङ डेब्टर अथवा क्लोजिङ रिसिएबल डिभाइडेड के हुन्छ सेल्स हुन्छ हो कि हैन त्यसपछि लास्टमा के सोध्यो हामीले डी नम्बरमा टोटल एसेट्स के सोध्या छ टर्नओभर टोटल एसेट टर्नओभर रेशियोको फर्मुला के हो टर्नओभर भन्ने बित्तिकै सेल्स बाइ टोटल एसेट्स तल के राख्नु पर्यो सेल्स बाइ टोटल एसेट टोटल एसेट दिएको छ यो क्वेशनमा आनन्दले छ। त्यो त सबै सेल्स सर सेल्स भने टोटल सेल्स राख्ने हो 560 हो हजुर हजुर
अनि हामीलाई टोटल एसेट्स कति देखा त 11-20 11,20,000 11,20,000 कति आउँछ यो धेरै कम आउँछ 0.5 कति आयो 0.5 0.5 सर 0.5 टाइम्स बुझ्नुभयो नि हैन सबैले हजुर सर यति नै हो आजबाट बेस्ट अफ लक भन्छु म तपाईलाई थ्याङ्क यू सर यस्तो साह्रो माया नमान्नु न कस्तो डर लाग्छ तर हाम्रो एक्जाम हुँदैन जस्तो लाग्दैन तपाईलाई हुन्छ के एक्जाम सर हुँदैन हुन्छ जस्तो लागेकै छैन र मैले इन गरे है क्लास आर सर गरे एकछिन अझै एउटा हिसाब गरिदिनु न सर अब आफै गर्नु न तपाईहरु सबै गरिदिएछु मैले यति धेरै गरिसके सबै आफै गरेँ सर एक दुईवटा मात्रै हो क्या नमिलेको ट्राई गर्नुस् भएन भने पछि गरिदिन्छु म है त्यसमा फाइबरमा सर भाइबर भाइबाट पढाइदिनु गरिदिनु होला त्यसो भए के भन्नुभयो भाइबाट पठाइदिन्छु हजुरले गरिदिनु ल भनेको नि हुन्छ ल यसलाई स्क्रिनशट लिइहाल्नुस् स्क्रिनशट पनि लिनुस् अब राम्ररी प्र्याक्टिस गर्नुस् है घरमै बसेर हुन्छ सर कोरोनाको बेला कहाँ जाने सर त्यही त सर हामी एक्जाम पनि दिन सक्दिनौँ नि यस्तो कोरोनाको घरबाट निस्किने बानी थिएन टिभीको सल्लाह भेटेर म भनिदिन्थेँ अनि एक्जाम भएकै राम्रो कति भयो नभएको त एउटै एक्जाम हुन्छ के तपाईहरु अब स्टुडेन्टहरु पनि कस्तो भनेपछि एक्जाम नलिएपछि एक्जाम दिएन भने एक्जाम लिन लागेपछि समस्या छ नि त त्यो अब एक्जाम हुनु सर पर्छ म त लिएन भन्ने स्टुडेन्टमा पर्दिन ल सबैजनालाई बेस्ट अफ लक राम्रो एक्जाम दिनु होला थ्याङ्क यू सो मच सर यू सर थ्याङ्क यू सर भाइबरमा सर कन्ट्याक्टमै बस्नु होला नभए भाइबर ग्रुप छोडेर हिँड्नु केही समस्या आयो भने